Jodalapaji Khogis Ranjitkar, Karaoke Entertainment Organization UG MD, ale nap napa chi tho Karaoke Entertainment na yakku jazo yao chi sa chai tho Miss Newa World 2021 yan chona godu newa tegu bhap taji wo newa to न्योने वनेमा अहिले झिगु नेपाल सम्बोध राष्ट्रिय सम्बोध नाप्नाप नेवाटेगु चाहिँ ठो नेपा चाहिँ नेवाटेसन डेकु हया अहिले झि हामीले लिउने लान्छौ नि मगु ए ढका झि गैर नेवार पि नाप संकुचित धारणा वनिउ चाहिँ मखु दक्को नेवा झि छप छदी जुया झिस थगु भा थगु मा भाइ त मकटेउ नाप्नाप झिगु टजिलजी अहिले झिगु विकास झि नेवाटेगु विकास आर्थिक राजनीतिक रूपमा अहिले मेगु दक्को इले दक्को ठासे छिस थगु इतिहास त बोलंका छिस वनेगु अले गैर नेवा पि नापन बालक मिले जुया डेकिगु अले छिस आ नेतृत्व यागु नेवाए राष्ट्रपति जुइमा ए नेवाए प्रधानमन्त्री जुइमा ढका जुया चुनावमा जी खगे सञ्जितकार ठो क्यारोके इन्टरटेनमेन्ट यान्चनको मिस नेवा वर्ल्ड यो ज्याजो ठो नापाङ्गु अडिसन छिस सूर्या टेनागुडु सोइदिस Dokshan Yogri Niwa means in Chuko. Hala differences. Thank you so much. Thank you, manager. Bank has a division or departments are कुछ department मासिक just bank में से काम सही और मिस नेवा वर्ल्ड है तो कंटिन्यू भाग के हमारा नेक्स्ट सुना इंस्पायर international ka ba na minsan? Gusto lang pa? आज
बास्केटबलले सित यङ खेलाडी ना भइसकेको छ माइकल जर्डन कोबी ब्रायन्ट अथवा खेलाडी त भइरहेको वो चीज़ न छिसा सेकर दिउँछ बाला किनकि थाउ इन्ट्रेस्टिङ चिज जुनले वो बारेन भनि चाहिँ सही दिन्छ बाला पनि जस्तै म यो मान्छे जस्तै भन्न चाहन्छु भनेर कोही छ त्यस्तो विनोद चौधरी जस्तो नै किन मतलब केबाट इन्सपायर हुनुभएको छ किनकि तपाईँले पनि अब चौधको बिजनेस गर्नुहुन्छ कि त्यस्तो केही छ जस्तै स्थापित ग्रुप इस्टाब्लिस गर्नुहुन्छ कि फर्स्ट गेम्समा बास्केटबल गर्नुभयो होइन अनि डु यु लभ सिङ्गिङ डान्सिङ अर समथिङ लाइक द्याट आउनुहोस् भन्दा त अलिकति पोसिबल नहोला विच इज यर फेभरेट सङ अहिले नेपाली इङ्ग्लिस हिन्दी विच एभर ए हो त्यो गीत चाहिँ कसले गाउनु भएको नो वरिज सो सबै थाहा पनि हुनुपर्छ सो यहाँले चाहिँ नेपालको बारेमा अब एउटा एसे लेख्नु पऱ्यो भने तपाईँले कसरी लेट्स से 5 लाइन्स के भन्नु मिया नेपालमा चाहिँ धेरै कल्चर हेरिटेजहरू छ हामी विभिन्न ठाउँहरू पनि हेर्न पाउँछौँ तपाईँको फेभरेट ठाउँ चाहिँ कुन नेपाल कीर्तिपुर कृपा ढङ्गोल कृपा टन्डुकार कृपा टन्डुकार सो यहाँको भोइस यस्तो नै हो कि अहिले अलिकति नर्भस गरिरहनु भएको यस्तो सानो भोइस आएको नर्भस यो फर्स्ट टाइम Okay, so first time to first experience, I believe you'll have a very good experience. So please introduce yourself. आफ्नो परिचय दिनुहोस् न जसोडप्पा कृपा टन्डुकार न्युरो ढोकाया म्यामाचा कौकने ग्रिफिन नाच्न बोलेको थिएँ झिनेको टकीले बोला छैन जिगो आज लागेको नेपाल आर्मी जिगु ख नेपाल आर्मी जुइबुटी चिज चाहिँ भनिन्छ पृथक छौ हिसाबमा सुरु पर्छ ठो सोची त छिस छु फ्यामिली त प्रेजेन्ट याद हुन कि मरुन आँटाको अहिले हुन चाहिँ गयो रेस्पोन्स हो को चिज नेपालीमा सोध्छु है तपाईँलाई म अब तपाईँको जुन आइडिया छ जुन तपाईँको आफ्नो एउटा मोटिभ छ होइन तपाईँ चाहिँ आर्मीमा जाने भनेर तपाईँको फ्यामिलीले यो कुरा थाहा पाइसक्नु भएको छ कि छैन र उहाँको छ भने उहाँको रेस्पोन्स के छ यो प्रति मामुहरूले चाहिँ थाहा भइसक्नु भएको छ अनि उहाँले मलाई चाहिँ फुल सपोर्ट दिनुभएको छ तिमीले गर्न सक्छौ भन्नुभएको के भएको सकिसकेपछि अब हाम्रो सेकेन्ड लेफ्टेनेन्ट जान मिल्ने त्यस्तो छ नि त केही प्रिपरेसन गर्ने सोच्नु भएको अब कति वर्षपछि जाने केही त्यस्तो छ अनि सरबाट सिकेर सारा सुरक्षा फोर्स आउँछ होइन त्योमध्ये नेपाल आर्मी चोइस गर्नुभएको छ नेपाल पुलिस पनि छ सशस्त्र प्रहरी बल पनि छ राष्ट्रिय अनुसन्धान विभाग भन्ने सिभिल लेभलमा पनि छ तीमध्ये अरू चोइस गरेर नेपाल आर्मी चोइस किन गर्नु पहिलादेखिको रहर थियो एन्ड मलाई नेपालको सुरक्षा गर्न मन छ सबैजनाको त्यही भएर मैले चाहिँ नेपाल आर्मी नै भनेर सबैलाई सुरक्षा गर्ने मेरो पहिलादेखिको भावना अनि अब त्यसको लागि तपाईँले फिजिकल फिटनेसलाई त्यतिकै ध्यान दिनुपर्छ तपाईँको एजुकेसनलाई त्यतिकै ध्यान दिनुपर्छ होइन तपाईँको आइक्यू जिकेदेखि लिएर सबै हुन्छ तपाईँको लिखितहरू ट्रेनिङहरू सबै हुन्छ अनि त्यो त्यसको लागि अब ट्रेनिङहरू तपाईँले अहिले यो टाइम युटिलाइज गर्न सक्नुहुन्थ्यो मिस्नेवा वर्ड चाहिँ के मलाई चाहिँ पहिलादेखि नै यस्तो हेरिरहन्थेँ यस्तो टेलिभिजनमा आउँथ्यो अनि मलाई एकदमै रमाइलो लाग्थ्यो सबैजनाले राम्रोसँग प्रेजेन्ट गर्नुभएको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो अनि त्यही भएर पनि हो अनि मलाई चाहिँ एकैबाट मेरो जर्नी चाहिँ बिगिन गर्न मन लागेको थियो के गर्न मनपर्छ तपाईँलाई हबिजहरू तपाईँको फुटबल ओके म स्पोर्ट्सको क्वेसन एउटा सोधिहाल्छु तपाईँ होइन नेपालको सबैभन्दा पपुलर खेलाडी को लाग्छ तपाईँलाई फुटबलर चाहिँ एक्चुअली म त्यस्तोमा चाहिँ गएको छैन बट सङ्कटा क्लबबाट चाहिँ मात्र ओके थ्याङ्क यू थ्याङ्क यू
Josalapa. Prashant Shamanandi. So what do you do? I teach English in primary class, primary student. Okay. So you are a teacher. Yes. Okay. Which subject? Nepali English math. All subjects. Wow. In All. nursery, all subjects we have to teach. Okay. That is amazing for me. So can you please introduce yourself? Whichever language you love to. Meu nome é Shisham Mahada. Fui familiar Namada. अब दुर्गा देखा देखो वो मन आता है इसलिए यो अब ये कंपनी में काम करने वाले थे वो वाला के लिए वो कॉलेज किसी जगह अब ये तो सिंगिंग को सिंगिंग लाइक के लिए Teach is very inspiration medium. मलाई चाहिँ जस्तै जुन टिचरले त्यहाँको प्रिन्सिपलहरू छ नि उहाँले नै मलाई सपोर्ट गर्नुभएको थियो के अरे अब यो गऱ्यो भने तिम्रो सक्सेस हुन्छ भन्ने कुरा भयो अरे मेरो हबी डान्सिङ एन्ड ट्राभलिङ डिफ्रेन्ट प्लेसेस टिकटक कतिको चलाउनुहुन्छ धेरै नै मनपर्छ अनि लकडाउन टाइममा तपाईँले होइन त्यो इन्टरभल कसरी चाहिँ स्पेन्ड गर्नुभयो टिकटक पनि गराएँ होइन अनि कति लाइक्स फलोवर्स के छ कस्तो त्यस्तै 1000 प्लस छ लाइक्स चाहिँ 29.9 टिचरलाई यो लकडाउनको बेलामा अनलाइन क्लासहरू लिँदाखेरि विद्यार्थीहरूले कहिलेकाहीँ नपढ्ने मोबाइल अफ गरिदिने सुनेन भन्ने छन् यो प्रकारको टेन्डेन्सी अहिले बढेको छ यसले चाहिँ टिचिङ प्रोफेसनमा कतिको प्रभाव परेको हुन्छ जस्तो स्कुलमा पढाउँदाखेरि जस्तो अनलाइन क्लासमा सजिलो हुँदैन कसैको नेट स्लो हुन्छ कसैको चाहिँ फास्ट हुन्छ भने कसैले चाहिँ त्यो टिप्न गाह्रो गर्छ जब हामी भनेकोलाई टिप्न सक्दैन कि जुन प्यारेन्ट्सहरू चाहिँ अगाडि नै बस्नुपर्छ त्यही हो अनि स्कुलमा पढाउँदाखेरि चाहिँ हामीले अगाडि नै बेन्चको अगाडि नै बसेर पढाउन जानिन्छ नि त अब त्यहाँ त उनीहरू घरमा हुन्छ अनि त्यो त हामीले भनेर पनि सक्छौँ त्यही हो त्यसको लागि सोल्युसन यहाँले कसरी निकाल्नु भयो? पढाउनु त पर्यो. पढाउनु त पढाएँ अब त्यसपछि मैले चाहिँ के गरेँ भने अरू टिचरबाट त मलाई थाहा छैन अब हामी बेसिसमा बस्छौँ होइन अनि मैले चाहिँ के गरेँ भन्दाखेरि उनीहरूलाई सार्न पनि सजिलो होस् अनि देखोस् पनि बुझोस् पनि भनेर मैले एउटा सानो बोर्ड लेखेर अनि त्यो बोर्डमा लेखेर उनीहरूलाई देखाएको है त जस्तै नेपालको लिट्रेसी रेट एकदमै कम छ एज वी नो इट्स -60%. त्यो बढाउनको लागि चाहिँ के गर्नुपर्छ? धेरैजना 40% भन्दा बेसी अरूलाई चाहिँ 40% जतिको प्रोपोर्सनमा हाम्रो देशमा लिट्रेसी रेट छैन होइन अथवा अब आउने दिनमा त त्यसलाई घटाउँदै जान सकिन्छ नि त बढी मान्छेलाई एजुकेट गर्दै जान सकिन्छ. सो के वेजहरू चाहिँ युज गर्न सक्छौँ त्यो लिट्रेसी रेटलाई बढाउनलाई अथवा धेरैजनालाई एजुकेट गर्नको लागि धेरै ठाउँमा एजुकेसन पुऱ्याउनु हामीले आफैले नै सपोर्ट गर्नुपर्छ हामीले इन्करेज गर्नुपर्छ उनीहरूलाई स्कुल अब यस्तो गर्नुपर्छ है भनेर उनीहरूलाई इन्करेज गरायो भने चाहिँ खासमा हामी पढेको मान्छेले नै इन्करेज गरायो भने उनीहरूले ए यस्तो हुन्छ भने नपढ्ने अब कुनै कुनै फ्यामिलीहरू नपढेको पनि हुनसक्छ अनि हामीले नै त्यसलाई इन्करेज गरायो भने चाहिँ त्यो अगाडि बढ्दै जान्छ जस्तो लाग्छ मलाई. Yes, please. Hello, please be seated. Sorry? Bini Maharjan. Okay. So welcome to Miss Newa World 2021. So as an audition day ma आउनु भएको छ कस्तो लागिरहेको छ? How is the experience? Nervous and happy. Okay, you're happy. So what are you looking forward in this competition? Actually, my main intention is to learn something new about our mother language and something I mean, a different world. I've never been to such world before. So, and if possible, I also want to win this title. Okay, so can you say three of your
three of your what should I say will make you a Qualities. winner. Your qualities. Qualities such as I'm a fast learner, and then I'm really bad for my confidence, but I can build up that. And I guess support from my family that really helps me to feel like that I can do Okay, so एउटा कुरा चाहिँ सिकायो हामीले पोजिसन त्यसरी राख्दैनौँ त्यहाँ राख्छौँ तर द्याट इज नट राइट नट द एक्ज्याक्ट पोजिसन तपाईँले अलिकति राइट अर लेफ्ट या अलि अगाडि द्याट Let's say, after 5 years, where do you see yourself in which field do you see yourself in, and in which position? After 5 years, तपाईँले आफूलाई चाहिँ कुन पोजिसनमा कुन फिल्डमा देख्नुहुन्छ? become an entrepreneur. And by becoming an entrepreneur, I want to become one of the inspirations to our people. So I'm really hoping and working hard to be in that position within this 5 years. Okay, great. Thank you. Sir? 2021 will be very tough. You have to work very hard to win in this level. From the very beginner of the philosophers, I've been saying this talent is a combination of brain and body. How you have been preparing for your body and brain to participate in this talent. यो मिस नेवार ट्यालेन्ट भनेको ब्रेन र बडीको दिमाग र बुद्धिको चाहिँ एउटा कम्बिनेसन हो भने यो बुद्धि र ब्रेनलाई कम्बिनेसन गर्नलाई तपाईँले कुन कुन तरिकाले आफूलाई माझ्नु भएको छ सबैभन्दा पहिला त हाम्रो ट्रेनिङ सेसनबाट चाहिँ मैले आफ्नो फिजिकल अपियरेन्सलाई चाहिँ अझै बिल्ड गर्न सोच्दैछु फिजिकली चाहिँ जतिको जतिको यो कम्पिटिसनको लागि चाहियो त्यसको लागि चाहिँ गर्नुको लागि एक्स्ट्रा मेहनत गर्न तयार छु र जहाँ चाहिँ हाम्रो ब्रेनको कुराहरू छ त्यसमा चाहिँ हाम्रो सरहरू अथवा सर म्यामहरूको तर्फबाट चाहिँ कति सिक्न सकिन्छ भनेर म पनि सिक्न पनि तयार छु इभेन्टहरूमा कतिको फ्यामिलियर हुनुहुन्छ मधेस नेपाली हुनुहुन्छ अरू कुनै हाम्रो नेसनल इभेन्ट्सहरू कुनै हेर्नुहुन्छ कहीँ प्रेजेन्ट हुनुभएको छ इभेन्टहरू जस्तो केही एकदम धेरै वर्ष अगाडि I was just 7 or 8 years old when I first took part in baby fashion show. लिनु अनि त्यसबाट पनि चाहिँ मलाई मेरो इन्ट्रेस्ट यसमा मैले फिल गरेँ चाहिँ मैले यसमा चाहिँ पार्ट लिएर गर्न सक्छु र ठिक छ म चाहिँ अलिक डिफ्रेन्ट क्वेसन सोध्न चाहन्छु कस्तो भन्दाखेरि प्रेजेन्टमा होइन तपाईँलाई के चिज चाहिँ डिसलाइक लाग्छ के चाहिँ डिसलाइक छ क्या तपाईँलाई डिसलाइक भनेको चाहिँ एउटा भने पुग्यो है के अरे पनि नभन्नु पर्टिकुलर भन्नुपर्दा मैले पहिला पनि यस्तो भन्छ यो वर्ल्डमा मात्रै त्यही भिजेको चाहिँ डिसलाइक भन्नाले यसमा हाम्रो धेरै जस्तो चाहिँ वर्ड युज गर्न हुन्छ पाइन्छ भन्नुहोस् न हामी बिप लगाइदिन्छौँ जस्तै कि मतलब न्युडिटी टाइपको जुन कुराहरूमा चाहिँ कहिलेका प्रोग्रामहरू मोडिरहेको हुन्छ मैले चाहिँ सिम्पल एलिगेन्ट होस् तर मलाई त्यो पनि जानेको जस्तो फिल्डमा चाहिँ जाँदाखेरि अलिकति अकवर्ड फिल हुन्छ Great. Thank you. श्रिया कि सिरिया सिरिया नामको हजुरको नामको मिनिङ थाहा छ हजुरलाई थाहा भएन है 15 years. So what are your hobbies? What are your hobbies?
Sorry? Drawing and singing. Okay, okay. Okay, can you please introduce yourself? Morning, please. Voice. My name is Nia Kandakar. I live in Morocco. I live in this school in grade 10. My hobbies are singing and कतिमा पढ्दै हुनुहुन्छ? 8? So यसको बारेमा कसरी थाहा पाउनुभयो यहाँले? यसकी एक्जाम दिन बाँकी हो के हो? दिन बाँकी? हामीले हाम्रो टिमसँगै कुरा गर्नुपर्छ है यहाँको लागि होइन त्यही भएर आउनु भएको छ लाइक क्वेसनहरू त हामीले राख्न नै सक्छ मेबी यु विल बी एलिजिबल नेक्स्ट इयर होइन मिस्टर वर्ल्ड 2021 को लागि के कस्तो एक्सपेक्टेसन राखेर चाहिँ के सिक्छु होला भनेर Thank you. Hello. No, but have a seat. शुभ नाम? my name is Anushka Sundar. अनुष्का सिक्का. कति वर्ष गर्नुभयो? 15. अनि एजुकेसन के छ? पढ्दै हुनुहुन्छ? I'm studying in school, UPS. I'm still studying. कुन ग्रेडमा? Grade 10. ग्रेड 10. So how did you get to know about Mr. Award? I get to know about this award as one of my aunt is the manager of this cinema, and she let me know about this cinema. So she registered my name, and I was also interested in the cinema. So like this, I get to know about this cinema. कस्तो राम्रो हाँस्छ कि तपाईँ So for Mr. Award, you have eligibility of SEE passed, but then we need to talk with the team. तपाईँको लागि but then तपाईँले चाहिँ के को लागि चाहिँ आउनु भएको आफ्नो मोटो चाहिँ भनिदिनुहोस् न My Newari, because I don't live in Newari, and I want to build up my confidence and also to promote Newari values and culture as it is kind of declining in a way. So that's why I Okay, so we were talking about preserving the culture, right? So what do you think are the ways we can preserve it more? Please go on. युथहरू मिलेर एउटा क्लब जस्तो बनाएर नेवारी कल्चरलाई प्रमोट गरेर अवेरनेस प्रोग्राम टाइप बनाउने अनि म एनी हाउ सेवा गर्नु भने मेरो पपुलारिटी पनि त्यतिकै बढ्छ अनि त्यसरी नै मैले सोसियल मिडियाहरूमा पोस्ट गर्न सक्छु नेवारी कल्चरहरू बारेमा नेवारी कल्चर अहिले डिक्लाइन हुँदै गइरहेको छ अब हामीले अहिलेदेखि नै प्रिजर्भ गर्न सक्यौँ अनि प्रमोट गर्न सक्यौँ भने इट क्यान पनि भ्यानिस म लोक हुँदै गएको छु कि नेवारी भाषा अनि अहिले धेरै मान्छेले प्राइमेरी स्कुलमा पनि नेवारी भाषा राख्नुपर्छ एटलिस्ट नेवारीमा जनरल कम्युनिकेसन गर्न सक्नुपर्छ त्यो भाषा चाहिन्छ त्यसलाई प्रमोट गर्नलाई हामीले 1, 2, 3 गरेर कतिवटा काम चाहिँ इमिडिएट काम मिटिङ्सहरू पनि सिकाउनुपर्छ अनि नेवारी बाजा गाजाहरू अनि लुगाहरू ट्रेडिसनहरू अनि जात्राहरू मनाइराख्नुपर्छ जुन अहिले पनि मनाइरहेको छ जस्तो इन्द्र जात्रा गाई जात्राहरू पनि मनाइरहेको छ अनि त्यसरी नै हामी नेवारीहरूले नै राम्रो नेवारी बोल्नुपर्छ नेवारी संस्कृति र कल्चरलाई बिर्सिनु हुँदैन हामी नेवारीहरूले नै नेपाली इङ्ग्लिसलाई धेरै इम्पोर्टेन्ट दिइरहेको छ तर नेवारी कल्चर र ल्याङ्ग्वेजलाई चाहिँ इम्पोर्टेन्स दिनु हुँदैन त्यसैले हामी
सो हाम्रो पपुलेसनमा जाँदाखेरि चाहिँ नेवार भयो अदरवाइज एभ्रिथिङ एल्स इज नेवा नेवा You mean to name it? This is my perception towards everyone. Photo sign. Oh, photo sign. After argument, a argument. Shots and it's got good. Good enough appearance. It's very photogenic. It's not oral कुराहरू प्रेजेन्टेसन more of like introduction. मेरो नाम यशस्वी श्रेष्ठ अहिले म 16 परिवारको एक्जाम दिएर बसेको के सिक्छु जस्तो लागेको छ यहाँ म खास यसमा आउनु खोजेको चाहिँ मलाई नेवारी राम्रो आउँछ यहाँको नेवार पनि होइन अनि म अलिक टम्बोइस टाइपको छु क्या अनि आफूलाई च्यालेन्ज गरेर आएको क्या चाहिँ खास ब्युटी पेजेन्टमा चाहिँ यु हेभ टु वेयर अ पेरल्स एन्ड अल अलिकति एलिगेन्सी देखाउनु पर्ने हुनसक्छ साडी लाउनु पर्ने हुनसक्छ गाउन्स एन्ड अल होइन 5 inch हिल्सहरू आई थिङ्क द्याट वुड बी यर पेरेन्ट्स सो तपाईँलाई त्यसपछि पनि त्यो कन्टिन्यू गर्नुहुन्छ कि तपाईँ फेरि ब्याक टु टम्बोय गेटअपमै रहनुहुन्छ गर्नु परेको लाउनु परेको ठाउँमा त लाउँदैन अनि कन्टिन्यू तर यो चाहिँ हाम्रो लागि च्यालेन्ज एक्ज्याक्ट उसलाई कतिको चेन्ज गर्न सक्छ according to ओके यशस्वी के चिजमा इन्ट्रेस्टेड हुनुहुन्छ what are your hobbies डान्स हेर्न सक्छौँ हुक स्टेप पनि याद रहेछ है हुक स्टेप पनि याद रहेछ क्या ओरिजिनल साइन्स स्टेप पनि सबैले जित्छ best of luck. Thank you. थ्याङ्क यू Which I start? Harrison, please. Joseph Apart? Okay, also introduction, please. हुन्छ प्लिज अलि लाउड धेरै लाने छाया प्रदान भन्नुभयो छाया प्रदान हजुर फ्यासन सो ए So what do you think modeling is? Modeling को परिभाषा कसरी दिनुहुन्छ? के बुझ्नुहुन्छ Modeling Education. Okay, sir.
मोडलिङ भनेपछि तपाईँले के बुझ्नुहुन्छ मोडलिङ भनेको के हो खास What is modeling? Yeah. ओके एनिवेज तपाईँको फर्स्ट मोडलिङ एक्सपिरियन्स चाहिँ कहिले थियो होइन अनि के को लागि थियो क्यान यु टेल अस फर्स्ट तपाईँको एक्सपिरियन्स मोडलिङमा अथवा फ्यासनमा कुनै चिजमा इन्भल्भ हुनुभएको थियो तपाईँ फर्स्ट टाइम होइन कुन थियो त्यो खास ऱ्याम्प वक गर्नुभएको थियो होला म्युजिक भिडियोहरू केही किन्नु भएको थियो का फोटोसुटहरू के गर्नुभएको छ ऱ्याम्प वक गर्नुभएको कहाँ गर्नुभएको थियो हजुर ओके एउटा ऱ्याम्प वक हेरौँ न त एउटा ऱ्याम्प वक हेरौँ न त तपाईँको ओके मिसमा अब धेरै कुरा जानिसकेको रहेछ होइन सबै कुराको अनुभव भइसकेको रहेछ अब मोडलिङ फेसन सो मोडलिङ एक्सपिरियन्स भइसकेको छ अब यो मिस नेवा वर्ल्डमा चाहिँ आउनलाई अझ तपाईँले मेहनत के केमा गर्नुभएको छ त्यो जित्नु पऱ्यो नि मिस कतिको बोल्नुहुन्छ तपाईँले सिक्नुहुन्छ सिक्नु Thank you. जोजोलपा सोक्मी भाजुमेजुपी ठो नापाङ्गु अडिसन ख आ मेगु निगु अडिसन न जुइतेनी अले ठो अडिसन नापाङ्गु अडिसने छुछु जुल अले गंजे गंजे पी छि नेवा मयजु पी थन चाहिदिल वेक पी नाप निने वेक केबी ब्रह्मचारी एडभाइजर वेक चाहिँ छि सशस्त्र प्रहरी या डीआईजी न ख अले वेक छिगु न्यागु न ठो रेक्स फेसन मोमो क्यारोके इन्टरटेनमेन्ट यहीगु ज्याजोले सल्लाहकार जक मकु वेक प्रमोटर अले वेक चाहिँ एकदमै छि नेवा टेगु लागि सना दिम छम अभिभावक न ख अले वेक उर्सा जोशी मिस ग्रान्ड इन्टरनेसनल नेपाल वेक चाहिँ छिगु अफिसियल कोरियोग्राफर अले नाप वेक एमसी न ख वेक छिगु ठो ज्याजोले न्याब्ले ठो जिउे ज्याजो ख अले नेवा टेगु लागि छिस छु यामा ढका सना दिम ख वेक उर्सा जोशी अठे रेक्स रञ्जित वेक चाहिँ ठो ज्याजो म जगमखु रेक्स फेसन मोमो क्यारोके इन्टरटेनमेन्ट या सिओ ख अले वेक नेवाटेउ प्रमोटर नेवाटेउ लागि ज्याजो यम छम योगदान ख अठे वेक ख अभिनव जोशी प्रोग्राम डिरेक्टर नेवा टिभी अले वेक चाहिँ छिगु ठो ज्याजो या सल्लाहकार न ख अब वेक मिडिया पर्सनालिटी वेक न चाहिँ छि ठो नेवा टिभी अले नेवा टेगु लागि ठो जग मखु मेगु मेगु टिभी न छि नेवा टेगु ज्याजोइ त न्योवेमा अलेलिपा हलमे न्यङ कए छिस चाहिँ ठोटको केने फेकेमा छिगु भ्या तजिलजी दक्व ढका ढैडिम वेक न छिगु छम पासा अले नेवा टेगु लागि सना दिम योद्धा ख झिगु ठो ज्याजोले छिस चाहिँ थगु भ्या झिगु नेवा ढैगु नेवा जाति जग मखु राष्ट्रियता ख ढका जुया चनगु दु ठो ज्याजो न जग मखु छिस याबले न ढैचनगु दु कि नेवा ढैगु जाति जग मखु राष्ट्रियता ख झिगु रञ्जना लिपि चाहिँ युएन अथवा पिने दर्ता जुया चोङ्गुदु ठो नेपा ढैगुए नेवा टेसन डेका टगु जुग ढया मजिल आ झिस ज्या यानाय केने माल अले ह्याब्ले नेपाल सम्बत राष्ट्रिय सम्बत ढका चुनागुदु ए जुन राष्ट्रिय सम्बतै ढेका यङ्के मा छेलेबुला यङ्के मा ढैगु ख आ ठो ठौ या ठो जज पिना प खलवाला या तेना वेक चाहिँ छि एडभाइजर वेक नाप छिस ढैडु छि नेपाली खस भाषा ख मलासे नेवा अले English international ban khana ji please tell me about today's this audition of Miss Neva World 2021. Thank you very much, Kagesh. So I'm going to speak in Newari. I'm trying to speak in Newari.
ठो नेवा भाइ संस्कृति अनि नेवा भाइ कल्चर अहिले ठो नेपाल व नेपाली अस्तित्व यो लागि चाहिँ ठोजकै डुवा ठुकै न बिस्तारै बिस्तारै ठो तनाव हुने ठो नेवा मिस नेवा वर्ल्ड 2021 यहाँ तल ठो खरौके इन्टरटेनमेन्ट यहाँ छु विभिन्न कार्यक्रममा छिर ठे यहाँ छु ठो एकदमै बाला ठो तनाव हुन्थ्यौँ नेवा संस्कृति कल्चरले जागरण या छोराछोरी एकदमै बाला ठाउँ ठो कार्यक्रम या जो फर्स्ट एडिसन जुन ओपी नेवा ठाउँमा प्रायः नेवा भाषा खोला त सम्बन्धी नेवा भाषा म अझै छुके छु या ढाटिन ठो नेवा भाया रिउची छो झिउ ओरिजिनल भयो ख नेवा वो नेवाई नेपाली चिनाई ओरिजिनल भाइ त विश्व सामूहिकीमा त्यहाँदेखि छन नाप्न त्यही जुन डु आए वे अनुसार ठो नेवा भाइ कार्यक्रम नेवा मिस नेवा जुन या त वो एकदमै बाला ठोनु पार्टिसिपेन्ट जो मिठो सहभागी जो मिठो नेवा म्यामस भी एकदमै बाला नेवा भाया प्र्याक्टिस कुली मनु इच्छा ठाउँ ठो नेवा भाया जके सेक्यौँ पाखेन ठो भागेना भाग कयु जु धाउ पाखे जो भन्छ इन्सपायर न जो झिसन पयाम पुची नेवा भाइ त कमसे कम ठो नेवा भाएन जाने ढुन्ला बजिने ढुन्ला मफुला ह्याजको सा सङ्गीत फुक्क ठो मनु त सिख भाषा नेवा भाइ बच्चा चुए उठे चोनी झपिले छिटो न छुवा ठोए नेवा भाषा जुन उजागर आउँछ ठो नेवा भाइले ओपन न छिमा पुरै टोटल्ली नेवा भाइ लाका खला अन्तिमै ठेङ्ला खला सेक्यु चाहिँ वातावरण नामले छिरा चाहिँ ठाउँ ओपी फुक्कै बाला खनाना मदी धका जी चाहिँ इङ्ग्लिसमै ढैदी गरे वेकन थ मा भाइ त उपयोग याना खनान दिगुनी वेकै त यको सुबा देछना आ जी उर्सा जी त नेने ठौ यु ठो ज्याजो गे जुल छक मस्त गे चो छि नेवा म्यामचा ओक्यु बारे छु ढैदी त इना प्यान्छना यको धन्यवाद अहिले छि नेवा भाषा धैदिला सर धैदिला आज इंग्लिश आउँदा So yes, we were right here in Miss Newa World 2021's very first edition, and the participation is very much overwhelming, and at the same time they are so much excited to learn Nepal Bhasa, and we are looking forward to mentor them and being a choreographer for the event as well. I'm looking forward to all of you who all are watching television. Please come and you can grab this opportunity. You just will know who you are and who you want to be. So be confident and you can join us. So we'll be meeting you in second edition. Thank you so much for being with us. Rex Ranjit CEO Napa Khanabalayago. Chi to Naktini Jugu to audition get Taka Chi Mosta Yamaste Barachu Taidi in Amazona English on Taidi Ki never was such you choice. In English, of course. Regarding Miss Newa World 2021, the audition, of course, like she said, was very overwhelming. The participants, they were very competitive. Among them, I found 3 to 5 were very competitive. And of course, I would like to welcome all of you who are interested in this pageant and join our second audition. Thank you. Yakui ko suba dechana Abhinav ji weka program director Newa TV weka napa chaka nyasate कि ठो ज्याजो जकमको छिसा चाहिँ नेवा टेउ लागि मिस नेवा वर्ल्ड ते जुन अडिसन जग याना मक्की मेउ जग अडिसन या इम त चाहिँ छिसा प्याख विक्यु नापनाप नेवा टिभी ए छुछु मेउ न ज्याजो छिसा याके फै वेकअप इन त ट्रेनिङ याका अले हरिमे न्यंक ए विश्व अथवा वर्ल्डले छिसा चाहिँ हरिमे न्यंक गेना चाहिँ छि म्या मस्ते त अन छे फै अले अनचोपी अने बुपी म्या मस्त अले अन क्या मस्त न इम त चाहिँ छिउ कल्चर छिगु तजिलजी मकाटे त अन चोपिन त छिसा छुटाओ गेना वन्यु एकदमै सही दिला छिसा चाहिँ छिउ कल्चर प्रिजर्भेसन या यो लागि चाहिँ छिउ अठोट एकदमै आवश्यक जुदुले ठाउँ दिने छु पेजेन्ट याना न कल्चर प्रिजर्भेसन जग मको कि वो रिलेटेड झिउ मस्तेउ झि मेजुतेउ भाजुतेउपट्टि चाहिँ पर्सनालिटी डेभलपमेन्ट युपट्टि ज्याजो न उलिए आवश्यक जुदु अले टु कन्टेक्स्ट से ठाउँ यु इन्भाइरोमेन्ट ठाउँ यु नेसेसिटी अफ द टाइम लगादाइ छिसा उके लागि चाहिँ
झी सकिस् त चाहिँ झी प्रिपेयर यापट्टि अथवा नेवा कम्युनिटी या झी रिप्रेजेन्टेटिभ्स त प्रिपेयर यापट्टि चाहिँ एकदमै इम्पोर्टेन्स थियो अहिले झिवा टेलिभिजन छौ माध्यम न ख कि झिसँग चाहिँ वो पर्सनालिटी डेभलपमेन्ट यो पाटो त झिसँग टेवा बिउ लाग्यो अहिले वो याना न झिसँग भटिजसा थप वेकअप इन त छौ एडिसनल भ्यालु झिसँग बी फाइठेछौँ अहिले ठुप प्लेटफर्म चाहिँ एकदमै पर्फेक्ट दुठेछौँ झिसेबले किनकि केही चाहिँ मोटिभै एकदमै कल्चर प्रिजर्भेसन कल्चर त प्रमोट यापट्टि खठेछौँ झिसेबले अहिले उके एना चाहिँ यो कोही इम्प्याक्ट परे जुइठेछौँ सो एकदमै बाबा लापी थाना मेजुपी झाइदिउ एकदमै प्रमिसिङ एकदमै प्रमिनेन्ट झि मेजुपी झाइदिउ अहिले वेक यो चाहिँ ठो इभेन्ट त्यही जग्गामा कि ठो इभेन्ट ढुङ्का न वेकअप इन चाहिँ फ्युचर एकदमै बाला ठेछौँ झिसेबले वेकअप इन छु मोटिभ गुपटी मोटिभ न थुकी झाइदिएला ऊ चाहिँ एकदमै बाला ठेछौँ अहिले फुक्क झि कारको इन्टरटेनमेन्ट टिम त चाहिँ ठो ज्याजो चुलाका दिउले यो बधाई नाप शुभकामना बिहाछौँ यो शुभादु ठो अडिसन बालाक कोचागो दु अहिले झिसँग चाहिँ सिक्पी दक्को जज प्यानल अफ जज त एकको सुभा अहिले नापमा ठो पालु मल्टा रेस्टुरेन्ट झि त ठ्या बिहा ग्वालियाना दिउ टिमै त न अफो न झि चाहिँ सुभा ढैछो न देछ न अहिले झि भैरव कारणजित जिउ पासा वेकन स्वापुटया दिगु ख वेकै त एकको सुभा अहिले नेवा टिभी त न सुभा Thank you.